अदालतले फैसला गर्यो हजुरकै हो भनेर, त्यो मिच्नेवाला गलत हो, हजुरको चाहिँ जग्गा हो भन्नु, हजुर फैसला लिएर आउनु जग्गामा भोट गर्न, ऊ चाहिँ यत्रो तरवार लिएर उभिन्छ, हजुरलाई भोट गर्नै दिँदैन। हेर्नु है, अब कार्यान्वयन गरेर पाउँ, चलन चलाइ पाउँ भनेर अर्को मुद्दा हाल्नुपर्छ, नभए हजुरको हुँदैन। हो त चलन चलाइ पाउँ भन्ने मुद्दा अर्को 3 वर्ष लम्बिन्छ, त्यसमा फेरि पुनरावेदन जान्छ, सर्वोच्चसम्म जान सक्छ। त्यहाँ गएरै आउनु फेरि पनि त्यहाँ उसमा आउने अब के गर्छ, अदालतले प्रहरीलाई पत्र लेख्छ, यो तिमीले कार्यान्वयन गरिदेऊ भनेर। हामीले फैसला कार्यान्वयन गयो, यति गर्दाखेरि 10-12 वर्षसम्म पनि लाग्न सक्छ, मिनिमम 5 वर्ष लाग्छ। तर अर्को महिना साग रोपेर पो खानु छ त्यो जग्गामा त हो। यस्तो अहिले के हुन्छ भने यस्तो राष्ट्र हामीले मात्रै उठाएको एउटा के हो भने अदालती प्रहरी भएको देशमा चाहिँ प्रहरीलाई सरकारले चलाउँदैन, अदालतले गरेको फैसला लागू भयो कि भएन भनेर हेर्नलाई अदालती प्रहरी नै हुन्छ। यो नरहरि आचार्यज्यू, म सबै नेतासँग 8-10 चोटि बसेर कुरा गरेको छु, नेपालको 77वटा जिल्ला 3-3 चोटि घुमेको छु, सबै मन्त्रीहरूलाई भनेको छु। नरहरि आचार्यज्यूले चाहिँ गर्नुहुन्छ कि भन्ने लाग्यो, म असाध्यै नजिक फेरि उहाँको पर्सनल लाइब्रेरी प्रयोग गर्ने उहाँको घरको होइन सकेपछि असाध्यै राम्रो हो, तर यो सिस्टममा सकिँदैन, एकजनाले मात्रै गर्छु भनेर हुँदैन। एकजना मात्रै राम्रो, सुशील कोइराला मात्रै, विश्वप्रकाश मात्रै राम्रो भएर सक्दैन क्या यो व्यवस्थामा, किनभने विदेशीको त्यहाँ छ। अब हो यो अदालती प्रहरी भएको देशमा चाहिँ हाम्रो चेलीबेटीहरूलाई श्रीमानले पुरा कुर्छ घरमा, अनि उनले चाहिँ घरेलु हिंसा भनेर मुद्दा हाल्न जान्छन्, मुद्दा हाल्न जाँदाखेरि त्यही श्रीमानको घरमा बसेर हाल्नु परेको छ, घरमा बेलुका आउँदा भकुरिहाल्छ। हेर्नु है, बढीमा 2 महिना सजाय हुन्छ, त्यो 2 महिना पनि उसलाई हुँदैन, पैसा तिरेर निस्किन पाउँछ, फेरि ठोक्छ। अब अदालती प्रहरी भएको देशमा चाहिँ मेरो फैसला कार्यान्वयन भएको भएर त्यसको सारा पैसाका अदालतकै प्रहरीहरू हुन्छ, एउटा म्यासेज मात्रै गरिन् भने पनि फैसला कार्यान्वयन गर्ने, पुलिसलाई पत्र लेख्ने हुँदैन, डाइरेक्ट अदालतको प्रहरी पुग्छ, घरैमा पुग्छ, झ्यालबाट हेर्छ पुग्दैछ कि छैन, अनि पो न्यायको महसुस हुन्छ। निमुखाहरूलाई अर्काले आफ्नो जग्गा हड्केकोमा चाहिँ तरवार लिएर आउनेहरूका विरुद्ध यो न्यायको महसुस गराउने व्यवस्था हो अदालती प्रहरी। हामीले यो भनेका छौँ, राइट टु रिजेक्ट अघि भनिहालेँ, उम्मेदवार बहिष्कार गर्न पाउने, राइट टु रिकल त्यो भनिहालेँ, स्वास्थ्य र शिक्षासँग सम्बन्धित यसको निःशुल्क कसरी गर्ने भन्ने योजना र यसको सिद्धान्तसँग जोडिन्छ। नेपालमा हजुरहरूलाई जस्तो इन्डियामा अरू देशमा प्राइभेट जासुसहरू हुन्छ नि, सिरियलहरू हेर्नु भएको छ नि, त्यो प्राइभेट डिटेक्टिभहरू नेपालमा किन छैन? इन्डियामा पनि हुने, चाइनामा पनि हो, अरू देशमा पनि हुने, वकिलहरूलाई र पूर्व प्रहरीहरूलाई यसको अनुमति दिइन्छ। नेपालमा यो हुने बित्तिकै नेपालको हरेक अहिले 34,000 विदेशी एजेन्ट नेपालमा जुन छन् नि, हामी दर्ता गर्न गयौँ यो गर्नलाई दिएन। अनि विशाल नेपालको मुद्दा सर्वोच्चले चाहिँ आदेश गरिसक्यो। अघि मैले भने यसमा प्राइभेट तपाईँको चाहिँ यो डिटेक्टिभको चाहिँ दर्ता हुने बित्तिकै मैले चिनेको इन्डियन एजेन्टलाई मैले डाइरेक्ट समातेर लिएर आएर नियन्त्रणमा लिएर मैले आफै तपाईँको प्रहरीमा बुझाएर मुद्दा चलाउन सकिन्छ। यो गर्ने बित्तिकै नेपालका छापछाप्दै इन्डियन एजेन्टहरू हाम्रै कङ्ग्रेसकै एमालेकै जसको चाहिँ कार्यकर्ताले पनि समातेर लान सक्छ कि यो गर्ने बित्तिकै इन्डियाले यो कानुन ल्याउन दिएन नेपालमा, हामी दर्ता गर्न गयौँ दिएन। किनभने यस्ता यस्ता विषयहरू छन् झिना मसिना जस्तो लाग्ने तर देशलाई पुरै असर गर्ने। यो काङ्ग्रेस एमाले माओवादी जसले गरे पनि हुन्छ यो काम, यो गरौँ भन्ने कुरामा सहमत भयो भने मात्रै अनि ठिक छ, हामी काङ्ग्रेस नै गर्नु, एमाले नै गर्नु होला, जे होला, एउटा एउटा मान्छेले त सत्य बोल्नु पऱ्यो नि यो देशमा। भोलि हामी मरेर जानेमा हामीले के लोभ गर्नुपर्छ? यो उमेर भइसक्यो होइन र, कम्तीमा मेरो बाबु बराजु हजुरबाबुले सत्य त बोलेर मर्नु भन्ने होस्, जीवनमा सम्पत्ति कमाउन सक्ने। हाम्रो एजुकेसनमा पनि हाल्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। एजुकेसनमा पनि पर्छ एकदम। यो हाम्रो शिक्षाविदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो कुरो राखेर एजुकेसनमा चाहिँ यो सानैदेखि एउटा सच्चा हृदय, भ्रष्टाचार विरोधी, लोभ मोह भनेको के हो भन्ने यस्ता कुराहरू चाहिँ स्कुलमा तपाईँको एजुकेसनमै पहिल्यै सिकाइयो भने मान्छे कुनै पनि तपाईँको नेगेटिभ कुरामा चाहिँ त्यो के अरे इन्भल्भ हुनु। किनभने उसले पहिला सत्य कुरो धारण गरेपछि उसले सबै कुरो राम्रो हुने गर्छ र प्रत्येक जनता राम्रो भएपछि एउटा देशको सुशासन त्यसै राम्रो हुन्छ भन्ने चाहिँ मेरो अर्थ है। अर्को डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भन्छ, लोकतान्त्रिक प्रणाली। हजुरले जुन मोटरसाइकल चढ्दै हुनुहुन्छ नि, यसको वार्षिक कर तिर्नुहुन्छ नि, हो यो वार्षिक करको रकमले जनप्रतिनिधिले तलब भत्ता खाने होइन, यो मोटरसाइकलले तिरेको वार्षिक करको रकम सोझै बाटोको खाल्डो पूर्णमा खर्च हुनुपर्छ। यहाँ रक्सी बिक्री भएको र चुरोट बिक्री भएको पैसा जति गरिबीको रेखामुनि भएका मान्छेहरूको स्वास्थ्यलाई निःशुल्क उपचार गर्न खर्च हुनुपर्छ।
यो वर्गगत रूपमा श्रेणीगत तौरको ट्याक्सेसन सिस्टम र त्यसको खर्च प्रणालीलाई डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भन्छ। यो नेपालको कुनै पनि पार्टीका विधान कसैको सिद्धान्तमा छैन। यो लागू गरेका देशले 15 वर्ष बिचमा त्यो देशको सबभन्दा धनी र गरिब बिचमा 10 गुणाको मात्रै सम्पत्तिको फरक कायम गरेको छ। ती कुराहरू जुन छ नि ऊ त्यहाँ लेखेको थियो अघि, सजिलो काम गर्न सजिलै हुन्छ। तपाईँले जे नयाँ कुरा भन्नुहुन्छ नि यो धरतीमा 10 वर्षमा त हामी बल्ल 77वटा जिल्ला कमिटी र केही पालिकाहरू गठन गर्दैछौँ, 37वटा देशमा मात्रै पुगेका छौँ। तपाईँले जब नयाँ कुरा गर्नुहुन्छ सबैभन्दा पहिला तपाईँको परिवारभित्रको सदस्य तपाईँलाई हेरेर हाँस्छ, त्यसपछि तपाईँको सबभन्दा नजिकका नातागोताहरू हाँस्छन् तपाईँलाई हेरेर, त्यसपछि तपाईँको छिमेकी हाँस्छ, त्यसपछि तपाईँ जब एक्लै हिँड्न थाल्नुहुन्छ नि सँगै जाउँ न भनेर भन्नुभयो भने भनेर पत्याउँदैन। तब जब तपाईँ एक्लै हिँड्न थाल्नुहुन्छ भने यो त एक्लै पनि हिँड्न सक्दो रहेछ, अनि तपाईँको हातसम्म आउनुहुन्छ। यो धरतीमा जन्मिएको नि यो देशका लागि एउटै पनि अरूको विरोध नगरिकन सत्य चाहिँ निष्कर्ष के हो, विरोध सहित विकल्प पनि के हो, त्यो विकल्प अघि दाजुले भन्नुभएको कुरा सत्य हो। कसैले राम्रोलाई राम्रो भन्यो, स्वागत नेपाल वा स्वागत नेपालहरूलाई भोलि विदेशी एजेन्टले गोली हानेर मारिदिन्छ, त्यति बेला त्यो केटो त ठिकै भन्थ्यो भन्ने चाहिँ यही समाज हुनेछ भोलि भन्थ्यो क्या। यत्तिकै बोलिरहेको छैन नि। यो अहिले आजको मितिमा यो साँझमा यो बत्ती बलेको बेला जो म बोलिरहेको छु नि, नेपालको इतिहासमा लेखिने क्षणमा तपाईँले मेरो र मेरो तपाईँले अनुहार हेरिरहेका छ। यो इतिहासमा लेखिने दिन हो आज। 100% कन्फिडेन्ट छु। यहाँ मात्रै होइन विश्वभरिका अहिलेको देशमा, अस्ति युगोस्लाभियामा हेर्नुभयो एउटा हास्य कलाकार कसरी 78% भोट ल्याएर जित्यो। एउटा महिला वकिल 10-15 जना मान्छे मात्रै यसरी भेला गरेर बोल्दै हिँड्ने मान्छेले 58% भोट ल्याएर त्यो वकिल महिलाले कसरी जिते। 2 पार्टी सिस्टममा जानुपर्छ है, पार्टीहरू धेरै भए, पार्टीहरू धेरै भए 2 दलीय प्रणालीमा जानुपर्छ भनेर हामीले भनेको कुरा 51% जसले ल्याउँछ त्यो चाहिँ तपाईँको एउटा, 49% 2 पार्टी अर्को पार्टी हुन्छ। हो यो भन्दा हामी आउनु खोजेर निश्चित छ अरू पार्टी आउँछन्, जोसुकै आओस्, तर देशमा विदेशीको हस्तक्षेप रोकिन्छ। त्यो जोसुकै आओस् हामी नजाउँ। हो यो निस्वार्थ ढङ्गले को आयो अहिलेसम्म, को अभियन्ताले भनौँ, कुन पार्टीले भनौँ, त्यो भन्ने बित्तिकै एजेन्डा हामीले ल्याउने, भोलि त 51% अर्कोले ल्याउँछ, हाम्रो आउँदैन, हाम्रो आउँछ र निश्चित छ आउँदैन नि, होइन र? अनि म जान पाउँदिनँ भनेर मैले पनि यो कुरो भनिनँ भने कसले भन्छ यो देशमा? भनेपछि हामीले सिस्टम चाहिँ चेन्ज गर्नुपर्छ भने सिस्टममा परिवर्तनको कुरा हो यो। तपाईँ हाम्रो समस्या होइन, देश चलाउने मान्छेहरूको समस्या हामीले बुझिदिए, देश चलाउनेले जनताका लागि कानुन ल्याउन सकोस्, विदेशीको इसारामा नचल्ने खालको कसरी हुन्छ हो त्यो मान्छे किन भन्न सक्दैन यत्रो अभियान चलाउने? किनकि विदेशीले भनेका छन् कि विदेशीले नेपालको सांसद किनेर सरकार ढलाउन नसक्ने व्यवस्था नल्याऊ है। उहाँले भने जस्तो शिक्षाको जरुरी भन्दाखेरि शिक्षाको लागि यो हामीले के गर्न सक्नुहुन्छ? जानिकन अहिले कुनै पनि कुरोको राम्रो एउटा उद्देश्य राखेको छ। हाम्रो देश धेरै अवस्थाबाट कमजोर स्थितिमा गुजिरहेको छ। प्रजातन्त्र आएको धेरै वर्ष भइसक्यो र पनि जनताले प्रजातन्त्र भनेको जुन उत्साह र चाहनामा हामीले बहुदलीय व्यवस्थाहरूको हासिल गरेर यो नेपालमा लागू गर्यो, अहिलेसम्मको जनताले मलाई लाग्छ अब मैले मात्रै होइन अरू जनताले पनि जति पाउने प्रजातन्त्रबाट एउटा यस्तो हुन्थ्यो भने जुन आशाहरू थियो यी आशाहरू निराशामा बदलेका छन् जस्तो लाग्छ मलाई। होइन हामीले तन्त्र मात्रै पाएन। अब धेरै कुरामा अगाडिदेखि जरा गाडेर बसेको हो, अहिले तुरुन्तै सोचेर तुरुन्तै निभाउन नसकेला। त्यसले टाइम त्यसले 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष 30 वर्ष पनि लिन सक्ला। तर बीज रोपेपछि एकचोटि त्यो ठुलो हुन्छ, एउटा झागिन्छ भन्ने एउटा मान्यतामा चाहिँ म विश्वास गर्दछु। अब यो समय हामीले यो 2 वर्षमै हामीलाई छिट्टै चाहिन्छ भन्न चाहिँ सकिँदैन, 5 वर्षमै सकिन्छ भन्ने चाहिँ हुँदैन भन्ने चाहिँ मेरो लाग्छ हो। किनभने सत्य कुरो रहनुपर्छ देशमा, सत्य रह्यो भने यस्तो धेरै भ्रष्टाचारहरू पनि निर्मूल भएर जानेछन् र माफियाहरू पनि हुने छैनन् देशमा। एउटा नयाँ विश्वको लागि एउटा नयाँ प्रेरणामय किसिमको देश नेपाल बन्नेछ। यो हिसाबले चाहिँ सोच्नुपर्छ, त्यसैले अघि बढ्नुपर्छ भन्ने सुझाव। एकदम अरू देशको दाँजोमा हामीले त्यहाँको सिस्टमलाई लिएर हामी चल्नुभन्दा पनि हाम्रो देशमा कुन सिस्टमले चाहिँ हाम्रो देशलाई अघि बढाउनु पर्छ जुन विश्वमै नभएको हो
नयाँ सोच, नयाँ हिसाबको नियम, नयाँ हिसाबको कानुन जुन चाहिँ अरूले चाहिँ त्यसलाई फलो गर्न सक्छ। किनभने अघिको विषयमा अलिकति आउँछु एकदम सही हो हजुर भन्नुभएको। कसरी जान सकिन्छ नयाँ नयाँ हामीले नेपालमा भएका सबै विदेशी आइएनजिओहरू नेपालबाट लगिनुपर्छ भनेको छ। हामी चाहिँ जो अभियन्ताहरू छौँ नि हाम्रो INC-नेपाल.com-मा हेर्नु भने स्वागत नेपाल लगायत हाम्रो वडा कमिटीको सदस्यको पनि सम्पत्ति विवरण हामीले पहिले राखेको छ। अब अर्को वर्ष मेरो कति हुन्छ 10 वर्षपछि कति हुन्छ संसारमै यो मात्रै एउटा यस्तो वैचारिक सङ्गठन हो जसले म राजनीति गर्छु भनेर सोचेको दिन र त्यसमा सङ्गठित रूपमा गर्छु भनेको दिन उसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। हामी सम्पत्ति विवरण सार्वजनिक गरेका छौँ। सबै हाम्रो वेबसाइटमा छ। एउटा हाम्रो टेलिफोन कल डिटेल्स सार्वजनिक हुन्छ। मलाई विदेशीले परिचालित गरेको छ कि तस्करले गरेको छ कि पूर्व राजाहरूले गरेका छन् कि यो सबै हाम्रो सार्वजनिक हुन्छ। यो संसारमै पहिलो वैचारिक सङ्गठन हो। धेरै संसार माध्यमले हेर्न सक्नुहुन्छ। अर्को किनकि नेपाली समाजले ग्यारेन्टी खोजेको छ जुन जोगी आए पनि कानै चिरेको त भन्छन् नि तर होइन किनकि हामी सम्पत्ति विवरण सुरुमा सार्वजनिक गर्छौँ त्यसपछि त सबै व्यापार भइहाल्छ। अब अर्को कुरा विदेशी आइएनजिओ नेपालबाट सबै अन्त्य गर्ने। अर्को कुरा हामीले अन अराइभल भिजा जुन छ नि कुनै देशलाई नेपाल आउनु न त्यतिकै फ्री कुनै देशलाई भिजा लिएर आउने तर हाम्रो असंलग्न परराष्ट्र नीति हो भने सबैलाई बराबरी लागू हुनु पर्दैन। भुटानले पनि प्रत्येक दिन $250 जम्मा नगर्नलाई भित्र छिर्नै दिँदैन। जो नेपालमा छिर्दैन त्यसको दुर्भाग्य हो। लागू गरौँ त राजस्व के हुँदो रहेछ यी प्रकार ससाना विषयहरू पनि छन्। अघि भनेको राइट रिकलको रिजेक्टको अदालती प्रहरीको 2 दलीय व्यवस्थाको हो यो कुराहरू चाहिँ जसले गरे पनि हुन्छ। हामी वैचारिक रूपमा चाहिँ यो एकजना मान्छे पनि भेटिँदैन जसले यो कुरा गलत हो भन्न सक्छ। कङ्ग्रेस एमाले माओवादी राप्रपा मधेसवादी कसैले पनि यो राम्रो होइन भन्न सक्दैन। एउटा कारणले भन्न सक्छ स्वागत नेपाल मन पर्दैन त्यस कारणले राम्रो हो। यसको हैसियत के छ त्यसकारण भन्दैन। तर संसारका सबै परिवर्तनको नियम के हो भने नि हामी बालबच्चा भन्दा पहिला त आमाको भुँडमा थियौँ त्यहाँबाट बाहिर निस्किँदा शिशु भयौँ त्यसपछि बालक भयौँ किशोर भयौँ युवा भयौँ प्रौढ भयौँ वृद्ध अब हुन्छौँ। 68 वर्ष पुगे जस्तो पुग्नलाई हामीलाई केहीले रोक्छ। हामीले नचाहे पनि हामी बुढा हुन्छौँ। त्यस्तै यो राष्ट्रको पनि जीवन हुन्छ। यो राष्ट्रको जीवनको हामी आदिम साम्यवादी समयदेखि त्यसपछि क्रमशः चाहिँ कबिला युग इत्यादि हुँदै हर्टिकल्चरल फ्लोरिकल्चरल हुँदै पुँजीवादी युग सामन्ती युगबाट अहिले हामी समाजवाद उन्मुख भनेर संविधानमै लेख्यौँ। संसारका सबै देशले यो गरिरहेका छन्। अब हो यो पछिको अन्तिम चाहिँ के हो त संसारका सबै देशको त्यो के हो भने हामी हरेक मान्छे व्यस्त छौँ। म डाइरेक्ट मेरो भोट निर्णायक होस् भन्ने चाहन्छु। डाइरेक्ट मेरो भोटले सरकार बनोस् भन्ने चाहन्छु। उम्मेदवार गलत रहेछ भने बहिष्कार गर्न चाहन्छु। जितेर गएपछि भनेको काम गरेर मैले फिर्ता बोलाउन चाहन्छु। अघि भनेको अदालती प्रहरी चाहन्छु र त्यसपछि डेमोक्रेटिक ट्याक्सेसन सिस्टम चाहन्छु। मेरो कर कहाँनिर प्रयोग भएको छ सोझै हो। यति मात्रै संसारको अहिले युवाहरूले नागरिकहरूले हेरिरहेछन्। हो यो व्यवस्था जोडिएपछि यति 5वटा कुराहरू भएपछि त्यसलाई उन्नत लोकतन्त्र भन्छ। डेमोक्रेटिक ट्याक्सेसन सिस्टम मैले जोडेँ हो। डेमोक्रेटिकको मैले के भने मोटरसाइकलको करको एउटा उदाहरण दिएको थिएँ नि यो डेमोक्रेटिक ट्याक्सेसन सिस्टममा हुन्छ लोकतान्त्रिक कर प्रणालीमा हुन्छ। मैले अहिले संसारमा सरकार चलाइरहेका 52वटा देशका पार्टीहरूका विधान अध्ययन गरेँ। नेपालको 22वटाको गरेँ। त्यसपछि हामीले यसलाई निष्कर्ष निकालेर गयौँ। यो बेग्ला बेग्लै देशमा कुनै देशमा राइट टु रिकल छ कुनै देशमा रिजेक्ट छ कुनै देशमा चाहिँ अदालती प्रहरी छ तर एउटै देशमा चाहिँ यो सबै कुरा छैन कि हो कि हामीले यहाँ गर्न सक्छौँ। यी 6वटै कुराहरू भयो। अब हो यो कुरा चाहिँ हरेक मान्छेले कुरा त राम्रो छ यो त मेरै पार्टीले गरिदिए हुन्थ्यो चाहिँ भन्छन् है। हेर्नु है मेरै पार्टीको यो विचार भइदिए त कस्तो राम्रो हुन्थ्यो चाहिँ भन्छ। अनि यति मात्रै हुनु पनि त राम्रो कुरा हो नि त होइन र हामीले कसको विरोध गरिरहेको छ गलत गर्नेको त गर्नु। यो चुच्चे नक्सालाई तपाईँको बेचेर चाहिँ खान पाइन्छ। हजुरहरूलाई एउटा कुरो बताउँ हाम्रो घरको यहाँ चाहिँ सिमाना मिलेन भने नि हामीलाई अदालतले आदेश नदिकन पनि अमिन ल्याउन पाउँछौँ नि। अमिन ल्याएर नपाएपछि मात्रै पछि मुद्दा चल्यो भने त्यो पनि प्रमाणमा लाग्छ। यस्तै देशहरूको सिमाना मिलेन भने के हुन्छ। देशहरूको सिमाना मिलेन भने एउटा इब्रु भन्ने छ इन्टरनेसनल बोर्डर्स रिसर्च युनिट जसको नेदरल्यान्डमा चाहिँ तपाईँको मुख्यालय छ। हाम्रो देशको सिमाना चाहिँ मिचेको छ भने हो त्यो इब्रुको अमिनलाई लिएर आएर अनि त्यसपछि नपाएर अनि मात्रै त्यो चुच्चे नक्सा प्रकाशित गर्ने हो कि
अहिले पाठ्यक्रममा ल्याउन दिएन त किन दिएन हेर्नुहोस् है भोलि अन्तर्राष्ट्रिय अदालतमा गयो भने हुन्छ टाढै छ कि तर अघि हजुरले भन्नुभएको